मानिसहरू जो लागेर दुःख पाउने गरेका छन्। यति भन्दै म आफ्नो दुई शब्द यही समाप्त गर्दैछु। अवश्य धन्यवाद। यसै क्रममा अब म नेपालको जनसङ्ख्या र समाजको बारेमा भन्न गइरहेकी छु। नेपाल एउटा सानो देश भयो। जनसङ्ख्या 2,91,92,000 त्यसभन्दा अगाडि 2068 को जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,64,94,504 रहेको थियो। उक्त तथ्याङ्क अनुसार 10 वर्षमा नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर 0.93% रहेको छ। कुल जनसङ्ख्यामा 1,43,91,331 जना पुरुष र 1,91,169,170 जना महिला रहेका छन्। नेपालको सामाजिक जनजीवन अनुसार नेपालमा विभिन्न जात जाति र धर्मका मानिसहरू बसोबास गर्दै आइरहेका छन्। जात जाति र धर्म अनुसार मानिसहरूका मालु पाण्डे क्षेत्रको जनजीवनको बारेमा भन्नका लागि म फरहान ज्ञान कक्षा 5 लाई मञ्चमा ल्याउन चाहन्छु। कृपया तपाईँ यहाँ आएर पहाडी क्षेत्रको जनजीवनको बारेमा दुई शब्द राखी। अब पहाडी क्षेत्रको जनजीवनको बारेमा दुई शब्द भन्न गइरहेको छु। पहाडी क्षेत्रका विभिन्न पहलहरू लगाउँछन्। यहाँका मानिसहरू हिन्दू, बौद्ध, इसाई, इस्लाम, किरात आदि धर्म मान्छन्। पुरुषहरू दौरा सुरुवाल, इस्टकोट, गुलियो आदि लगाउँछन्। महिलाहरू चौबन्दी, चेरिया, बारको, लुङ्गी, गलेक आदि लगाउँछन्। यहाँका मानिसहरू मुख्य गरी खेतीपाती शब्द राखिदिनु होला।